साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्ग्रह, कृषि गतिविधि। नेपालमा 43औं विश्व खाद्य दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले सन् 1979 अक्टोबर 16 विश्व खाद्य दिवसको रूपमा मनाउने घोषणा गरे पश्चात हरेक वर्ष 16 अक्टोबरका दिन विश्व खाद्य दिवस मनाइन्छ। प्रत्येक वर्षको अक्टोबर 16 दिन विश्व खाद्य दिवस मनाइने भए पनि नेपालले अक्टोबर महिनाको उपयुक्त मितिमा मनाउने प्रचलन अनुसार यस वर्ष राष्ट्रिय स्तरमा अक्टोबर 12 अर्थात् असोज 25 गतेका दिन मूल समारोहको 43औं विश्व खाद्य दिवस मनाइएको छ। यस वर्ष जीवन र खाद्यको आधार हो पानी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी विश्व खाद्य दिवस मनाइएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाको समन्वयमा भोकमरी सम्बन्धी विश्वव्यापी चेतना अभिवृद्धि तथा यसको न्यूनीकरण गर्न अपनाइने कार्यक्रम प्रवर्धन गर्दै सबैका लागि स्वस्थ आहार सुनिश्चित गर्ने लक्ष्यका साथ यो दिवस मनाउन थालिएको हो। बिहिबार खाना खेर नफालौं, म खाना खेर फाल्दिन, स्वस्थ उत्पादन स्वच्छ जीवन लेखिएका प्लेकार्ड ब्यानर सहित प्रभात फेरी कृषि विभाग हरियर भवन पुलचोक जावलाखेल हुँदै पुनः कृषि विभाग आएर मूल समारोहको कार्यक्रम सुरु गरिएको थियो। 43औं विश्व खाद्य दिवसको अवसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि एवं कृषि तथा पशुपंक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सन् 2035सम्ममा खाद्यान्नमा आत्मनिर्भर हुने लक्ष्य रहेको हुँदा त्यसका लागि के कस्ता कार्यक्रम आवश्यक पर्छ, कदम चाल्नुपर्ने बताउनुभयो। मन्त्री भुसालले अहिलेसम्म करिब 13 लाख मेट्रिक टन धान, करिब 4 लाख मेट्रिक टन गहुँ अपुग रहेको बताउनुभयो। उहाँले मुख्यतया धान र गहुँको उत्पादन वृद्धि कसरी गर्ने भन्ने बारेमा केन्द्रित भएर छलफल गरी योजना बनाएर काम गर्न जरुरी रहेको बताउनुभयो। हाम्रो देशमा हामीले हाम्रो खाद्य सुरक्षा मात्रै खाद्य सम्पूर्णताको विषयलाई पनि अङ्ग बनाएर योजना गरेका हामी के हो, हामी भनेको छौँ सन् 2035सम्म खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ भनेर कसरी हुने हो, त्यसो हामी केन्द्रित भएर छलफल गर्नुपर्छ। अहिले पनि हाम्रा मुख्य बाली धान, गहुँ र मकैलाई नै हामीले विशेष जोड उत्पादन गरेनौँ भने हामी त्यो लक्ष्य प्राप्त गर्न सक्थ्यौँ। अहिले पनि करिब 13 लाख मेट्रिक टन धान अपुग्छ, करिब 4 लाख मेट्रिक टन गहुँ अपुग्छ, त्यस्तै गरी पनि मकै पनि अपुग्छ, अरू दलहन तिलहन लगाएर उत्पादनहरूमा पनि कहिले अब कहिले छ, कहिले हामीले निर्यात पनि गरेका छौँ, कुनै वस्तु निर्यात पनि गरेका छौँ, कुनै वस्तु आयात पनि गरेका छौँ। मुख्यत धान र गहुँको उत्पादन वृद्धि कसरी गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल गरेर योजना नगरेर जिल्लाहरू धेरै कुराले पनि काम गर्छ। किसान पहिलो कृषिसँग जोडिनु भएका सबै साथीहरू आउनुहुन्छ, यहाँसँग के अनुरोध गर्न चाहन्छु भने कसरी हामीले 13 लाख मेट्रिक टन धान उत्पादन गर्ने यो 3-4 वर्षमा तथा 5 वर्षमा त्यो हामी किन पनि यसमा ध्यान दिएर लानु पर्ने छ भने भारतले धान चामल निर्यात गर्दिन भन्ने निर्णय गरिसक्यो। हाम्रो सञ्चालन मात्रै 2 वर्षको लागि नेपाललाई चाहिने त्यो हामी दिन्छौँ भन्ने कुरा भएको छ। अर्को वर्ष के हुन्छ क्या छ, अर्को वर्ष आएन भने हामी कहाँबाट हाम्रो मुख्य आयात त्यहीँबाट भइरहेको छ। त्यसै भएर हामीले गरिरहेका छौँ कि 2 वर्ष कम्तीमा पनि 1 लाख हेक्टर क्षेत्रफलमा चौधे धान लगाउँ, जहाँबाट 6 लाखदेखि करिब 7 लाखसम्म 6-7 लाख मेट्रिक टनसम्म धान हामी उत्पादन गर्न सक्छौँ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त रावतले सन् 2030सम्म भोकमरी अन्त्य गर्न लिएको लक्ष्य पूरा गर्न धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। समष्टिगत रूपमा विगत हामीले सन् 2030सम्ममा 0 हङ्गर भोकमरी रहित भनेका लक्ष्य राखिएको छ। त्यो
लक्ष्यमा पुग्नलाई अहिले हामीले धेरै गाह्रो छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले साना किसानले उत्पादन गरेका उपजलाई उद्योगसँग जोडेर खाद्य सुरक्षाका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। अहिले हामीले चाहिँ केही पशुपालन क्षेत्रमा केही उपलब्धिहरू हासिल गरेका छौँ। दुध, घिउ, माछा मासु र फलफुलहरूको के अरे अन्डाहरूमा चाहिँ हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ, तर अझै धेरै खाद्य वस्तुहरू छ त्यहाँ चाहिँ हामीले अझै हाम्रो लागि आवश्यकता अनुसारको उपलब्धिहरू हामीले लिन सकिरहेका छैनौँ, उत्पादन गर्न सकिरहेका छैनौँ। त्यस कारण अब हामीले अहिले गरिएको उत्पादन प्रणालीमै केही समस्या छ कि यसलाई हामी कसरी लिएर जाने? हामी कृषकले आफै खेती गरिरहेका छौँ, यसमा सहकारीहरू पनि आबद्ध भएका छौँ, समूहहरू छन्, त्यसपछि आएर अब अहिले केही कर्पोरेटहरू पनि आइरहेका छन्। कृषि उत्पादन प्रणालीमा काम गर्नको लागि केही कर्पोरेटहरू पनि आइरहेका छन्। अब हामी कसरी जाने? अब हामी किसानलाई अब एकदम माथिल्लो किसानहरू भन्दै हामी आइरहेका छौँ, साना किसान भनेर हामी आइरहेका छौँ। साना किसानहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ एकताबद्ध गरेर अथवा साना किसानले उत्पादन गरेको वस्तुहरूलाई कसरी यसलाई चाहिँ उद्योगसँग जोड्ने अथवा चाहिँ भन्न यसलाई चाहिँ कसरी एकीकृत गरेर चाहिँ हाम्रो चाहिँ रोजगारीसँग जोडेर यसलाई चाहिँ एकीकृत गर्दै कार्यक्रममा याफियो नेपालका आवासीय प्रतिनिधि केन सिमेज्यूले नेपालको कृषि क्षेत्रको विकासका लागि याफियोले लामो समयदेखि सहकार्य गर्दै आएकोमा खुसी व्यक्त गर्नुभयो। Some of you may be aware that FAO started operations in 1951, the first UN agency in Nepal to initiate activities. And since then, we have the great pleasure and privilege of supporting the government of Nepal. कार्यक्रममा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठले खाद्य उत्पादन र उपभोगको विद्यमान अवस्था बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो। दूध, मासु, अण्डामा चाहिँ हाम्रो धेरै सुधारहरू भएको छ। हाम्रो उपलब्धता आवश्यकता भन्दाखेरि चाहिँ जोइन छ, खास गरी मासु र अण्डा विद्यमा हाम्रो आफ्नो गर्दैछौँ, जसरीको अवस्था छ। सरकारी प्रयास र सरकारवालाहरूको प्रयास र किसान व्यवसायीको सहभागितामा खाद्य सुरक्षाको अवस्थामा सुधार भएको छ, खाद्य वस्तुमा पहुँच बढेको छ। पछिल्लो समय जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धि अभिवृद्धिकरण आदि कारणले गर्दा सहजीकरणको कारणले गर्दाखेरि पानीमाथिको दबाब बढ्दैछ र विश्वमा पानीको उपलब्धता उपयोग पनि समान छन्। एउटा चाहिँ पानी खेर गएको अवस्था छ, अर्को कुरा करोड मान्छेहरू आज पनि पानीको अभाव हुँदाखेरि छ, तर एक यहाँ जनसङ्ख्या चाहिँ स्वच्छ पानीको पहुँचमा नै छैन। त्यति मात्र होइन, 50% पानीको खेर गर्ने गरेको छ, त्यो भनेको 400 अर्ब घनमिटर प्रति वर्ष चाहिँ पानी खेर गर्ने गरेको छ। र जलवायु परिवर्तन लगातको कारणले गर्दाखेरि पछिल्लो समय सुक्खा खडेरी अतिवृष्टि र मौसम प्रतिक्रिया जुन भएको छ त्यसले खाद्य सुरक्षामा कसरी प्रभाव पर्दै गएको छ, पानीको स्रोत र उपलब्धता थुन्चै गएको छ, जसले गर्दा मानवीय जीवन र जीविका मात्रै होइन कि विश्व खाद्य दिवस समिति नेपालका अध्यक्ष तथा कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीले उत्पादन र उपभोगसम्म सरकारवाला सबैको चासो र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। खाद्य प्रणाली भनेको यो उत्पादनदेखि उपभोगसम्मको यावत ठुलो प्रणाली भएको हुनाले त्यो सम्पूर्ण प्रणालीमा हामी सरकारवाला सबैको चासो र सहकार्य जरुरी छ। यो सम्पूर्ण राज्य यसमा भनौँ न विभिन्न मन्त्रालयहरू, त्यो अन्तर्गतका विभिन्न केन्द्रहरू, विभागहरू, अनि तिनै तहका सरकारहरू, एनजिओ, आइएनजिओ, सामुदायिक क्षेत्र सबैको चासो यो खाद्य उत्पादनमा हुनुपर्ने जरुरी छ। यसको वितरणमा, यसको उपभोगका व्यवस्थामा, खाद्य स्वच्छता लगायतको कुरामा हुनुपर्ने जरुरी छ। त्यसका लागि चाहिने विविधहरू, उत्पादन सामग्री, त्यसको बजार, त्यसको लगानी, त्यसका लागि चाहिने बिमा व्यवस्था, यहाँ कुराहरूमा चाहिँ हामी सबैले थाहा छ भयो भने हाम्रो खाद्य प्रणाली बलियो हुन्छ भन्ने कुरा हामी सबैलाई उजागर भइसकेको छ। कार्यक्रममा विभिन्न विधामा पुरस्कार वितरण गरिएको थियो। चित्रकला प्रतियोगितामा 3 विद्यार्थी उत्कृष्ट हुनुभएको थियो भने लेख रचना प्रतियोगितामा 2 विज्ञ पुरस्कृत हुनुभएको थियो।
त्यसैगरी विभिन्न 9 विधामा उत्कृष्ट कार्य गर्ने कृषकहरूलाई सम्मान र पुरस्कृत गरिएको थियो। पुरस्कृत हुने मध्येबाट धान बाली बिउ उत्पादन गर्दै आउनुभएका झापाका खिर बहादुर श्रेष्ठले आफू पुरस्कृत भएकोमा खुसी व्यक्त गर्नुभयो। सञ्चालन गर्दै आउनुभएको कार्यक्रममा म बहुउद्देशीय संयुक्त सहकारी कृषि पम्प कमली झापामा चाहिँ व्यवस्थापकको रूपमा पनि कार्यरत छु र हामीले 3 सहकारी मिलेर त्यहाँनिर एउटा कृषि फर्मको यो एउटा नमुनाको रूपमा कृषि फर्म स्थापना गर्नुपर्छ। बहुउद्देशीय भएका सहकारीहरूले चाहिँ कृषिमा केही लगाएर गर्नुपर्छ भनेर चाहिँ दुर्मूल्य आएर चाहिँ हामीले 3 के अरे सहकारीहरू मिलेर हामीले एउटा कृषि उत्पादनका विभिन्न जोखिमका कारण सन् 2030 विश्वका करिब 60 करोड मानिस दीर्घकालीन रूपमा कुपोषित हुने अनुमान गरिएको छ, जसले भोकमरी उन्मूलनका लागि दिगो विकास लक्ष्य हासिल गर्ने ठूलो चुनौती रहेको सङ्केत गरेको छ। नेपालको चालु 15 योजनाले नेपालमा 21% जनसङ्ख्या अझै पनि पर्याप्त खाद्यान्नमा पहुँच नभएको उल्लेख गरेको छ। अदुवाबाली प्रविधि विशेष कार्यक्रम किसानका प्रश्न विज्ञको जवाब किसान प्रश्न मञ्च असोज 19 सल्यानको बागसौर गाउँपालिकामा सम्पन्न भएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सल्यान तथा अदुवाबाली अनुसन्धान कार्यक्रम कपुरकोटको समन्वय तथा सहकार्यमा किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न भएको थियो। अदुवाबाली प्रविधि रोकिरा भण्डारण व्यवस्थापन बजारीकरण लगायतका किसानले राख्नुभएका प्रश्नहरूको जवाफ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सल्यानका प्रमुख श्रीकृष्ण नेउपाने र अदुवाबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर अनिल पोखरेल र बागसौर नगरपालिकाकी उपमेयर सुम्निमा डिसी ओलीले जवाफ दिनुभएको थियो। कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लले किसान प्रश्न मञ्च कार्यक्रमको महत्व र यस कार्यक्रमबाट किसानलाई हुने फाइदा बारेमा जानकारी दिनुभयो। यो सल्यान जिल्ला अदुवाको लागि प्रख्यात र हाम्रो राज्यले पनि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भनेर यहाँ अदुवा जोन राखेको र धेरै समयदेखि अनुसन्धान कार्यक्रम पनि यही जिल्लामा कपुरकोटमा रहेको हाम्रो तिनवटा सरकारहरू छ, त्यसबाट तपाईँहरूको आफ्नो अपेक्षा के छ भन्ने पनि एउटा जानकारी लिन र त्यो जानकारी अब त्यो हेऱ्यो भने सरकारलाई पनि होला अथवा होला एउटा त्यो। दोस्रो चाहिँ यो प्राविधिक विषय अदुवाका के समस्याहरू छन् प्रविधि लगाउँदा होइन अथवा चाहिँ बजारीकरणदेखि लिएर के समस्याहरू छन् त्यो विषयमा खास गरी हामीले यहाँ हाम्रो अनिल सरलाई पनि निम्त्याएका छौँ। उहाँले चाहिँ प्राविधिक विषयहरूमा तपाईँहरूको समस्या छ के छ भन्ने कुरो बताइदिनुहुन्छ एउटा कुरो त्यो। अब दोस्रो कुरो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको सर हुनुहुन्छ, उहाँले चाहिँ नि के कार्यक्रम छन् के भइरहेछ भन्ने कुरामा तपाईँहरूको जिज्ञासा छ भने उहाँ सरले भन्नुहुन्छ। त्यस्तै हाम्रो स्थानीय सरकारको हकमा उपमेयरजी आफै यहाँ हुनुहुन्छ, के छ तपाईँहरूको हामीले के गरिरहेछौँ स्थानीय सरकारले भन्ने कुराको जानकारी दिने र यो कुरालाई देशैभरि प्रसारण गर्ने एउटा कुरो त्यो। र तपाईँहरूको जस्तै खास गरी समस्या अरू ठाउँमा नि होला अदुवाको, ती जनताले पनि थाहा पाउन् कि मेरो अदुवामा चाहिँ यस्तो गानो कुहियो पात यस्तो भयो भन्दाखेरि उसले पनि त्यो कुराको ज्ञान प्राप्त गरोस् भन्ने उद्देश्यले आज चाहिँ हामी यहाँ तपाईँहरू सामु छौँ। किसान प्रश्नमञ्च कार्यक्रम कृषि सूचना तथा प्रशिक्षण केन्द्रको वार्षिक स्वीकृत कार्यक्रम अनुसार उत्पादन भई नेपाल टेलिभिजनबाट हरेक साताको मङ्गलबार साँझ 6:40 प्रसारण हुँदै आएको छ। तपाईँको पसल सम्झेर आएको नि ल, हामीलाई राम्रो मासु दिनुहोस् त। यस्तो फोहोर मासु पनि काइना पार राम्रो हुन्छ र पानी पनि त्यस्तै छ, त्यही फोहोर पानीले त धुनी होला। मासु त हो पकाएपछि मिठो भइहाल्छ नि, यस्तो मासु त खान पनि हुँदैन। हेर्नुहोस् त बाबा, उयो पोस्टरमा पनि लेखेको छ। कति छिटो पोस्टरमा भएको कुरा पढेर राम्रो नराम्रो छुट्याउन सक्ने भइसी हामी छोरी। के हो साउजी, स्वच्छ मासु भनेर लेखेको पोस्टर चाहिँ पसलमा झुन्ड्याउने अनि काम चाहिँ उल्टो, यो त भएन नि।
पोस्टर तो फोहोर भइसकेछ। अस्ति कल्ले हो त्यहाँ ल्याएर झुन्डाइदियो, त्यहाँ लेखे अनुसारको म गरिहाल्छु नि हजुर। वध गरेपछि तयार भएको मासुलाई भुइँमा नराखौं। मासु तयार गर्दा सधैँ सफा र शुद्ध पानीको प्रयोग गरौं। मासु काट्ने हतियार र ठाउँलाई सफा राखौं। झिङ्गा भन्केको अथवा मासुको रङ हलुका गुलाबी, हरियो, प्याजी रङको भएमा खानामा प्रयोग नगरौ। मासु विक्रेताले पन्जा, मास्क र एप्रोन लगाउन नभुलौ। सधैँ सफा र शुद्ध पानीको प्रयोग गरौ। स्वच्छ मासु, स्वस्थ जीवन।